Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विश्वकै लामो र अग्लो दाबी गरिएको कुष्मामा सञ्चालित बन्जी जम्पको सफल परीक्षण गरिएसँगै बन्जी गर्नेहरूको पनि भिड लाग्न थालेको छ। शनिबार मात्रै 122 जना प्रहरीले एकैपटक बन्जी गरेका छन्। नेपाल पुलिसका असाई पोस्टमा रहेका 122 जनाले कमान्डर तालिमको लागि बन्जी गरेका हुन्। सबै असाई पोस्टका रहेका छन् भने उनीहरू देशभरिबाट छनौटमा परि आएका हुन्। युवा व्यवसाय कार्यको अगुवाईमा कुष्मामा स्थानीय युवाहरू सहित करिब 20 करोड लगानीमा बन्जी सहित साहसिक पर्यटन सुरु भएको हो। यो बन्जी विश्वकै दोस्रो अग्लो बन्जीको रूपमा दावी समेत गरिएको छ। कालीगण्डकीको खोजमाथि 525 मिटर लामो स्टिलको पुल बनिसकेको छ। नौलो प्रविधिको लट्ठामा झुन्डाइएको पुलबाट झन्डै 250 मिटर तल बगेको कालीगण्डकीको बिचमा बन्जी गर्न मिल्नेछ। उक्त बन्जीमा कार्किरा पर्वतका युवा व्यवसायीहरू समेत गरी 11 जनाको लगानी रहेको छ। काली गण्डकीको खोजमा कुष्मा र बागलुङको बलेवालाई जोडेर 228 मिटर उचाइबाट बन्जी गर्न मिल्ने गरी व्यवसायीहरूले लगानी गरेका हुन्। बन्जीको निर्माण कम्पनी द क्ली प्रालीका अध्यक्ष एवं प्रमुख लगानीकर्ता राजु कार्कीले यही माघ 16 गते बिहिबार बिहान 10:05 जाँदा कालीगण्डकी माथिको 250 मिटर बन्जी माथिबाट डोरीमा हामफाली परीक्षण गरेसँगै बन्जी गर्नेहरू नियमित सम्पर्कमा आउन थालेका हुन्। बन्जीमा कार्कीसहित कुष्माका युवराज जोशी, नेत्र पराजुली, नवराज पौडेल, राजन जोशी लगायतको लगानी रहेको छ। लगानीकर्ताहरूले करिब 15 करोड रुपियाँ लगानी गरेको अनुमान बन्जी निर्माण गरेका थिए। अनि अब यो पहिलोपटक नै थियो बन्जी हाम्रो लागि। हजुर, सुरुमा त यत्रो हाइट 228 मिटर बन्यो, अलिअलि डर पनि थियो, अलि एक्साइटेड पनि थियो। अन्य हामीले इभेन्ट पनि गरी आइसकेको थियौँ, त्यो पनि अलिक डर थियो, एक्साइटमेन्ट थियो। तर यो चाहिँ अलि बढी हाइटको कारण सबै डराएको थिएँ। सुरुमा सुरुमै नै मेरो पालो परेको कारणले म डरभन्दा नि एक्साइटेड बढी भयो कि। यहाँबाट हाम फाल्ने के हुन्छ कसो हुन्छ भन्ने कुरा सुरुमा हाम फाल्दा चाहिँ हाम फाल्नु मात्रै गाह्रो रहेछ। यहाँबाट हाम फालिसकेपछि त आनन्द रमाइलो फिल हुँदो रहेछ कि। भनेको मतलब